नमस्ते, 안녕하세요. जर्नी कोरियन भाषाको च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हाम्रो पहिलो दिनमा चाहिँ कोरियन भाषाको एकल व्यञ्जन पढ्छौं। जस्तै नेपाली भाषामा पनि क ख ग भयो जस्तै गरी कोरियन भाषामा पनि क ख ग हुने गर्छ, जुन कि यस प्रकार छ है। जस्तै हाम्रो 7 जस्तो आकार भएपछि ग, एल जस्तो आकार भएपछि न, सी जस्तो आकार छ भने ड, डिजिटल 2 आकारको चाहिँ र, अनि स्क्वायर आकारको छ भने म, युलाई बीचबाट काटेको छ भने ब, यस्तो आकारको छ भने स, जिरो आकारको छ भने अ, यस्तो आकारको छ भने ज, यस्तो आकारको भने छ, उल्टो एफ आकारको छ भने चाहिँ ख, ई आकारको छ भने ठ, यस्तो आकारको छ भने फ, अनि यो आकारको छ भने ह। यसलाई चाहिँ यसरी उच्चारण गर्दै पढ्नुपर्छ हामीले चाहिँ। हजुरहरूले यो स्क्रिनशट गरेर पनि पढ्न सक्नुहुन्छ, किताबमा नोट गरेर पढ्न सक्नुहुन्छ है। र अब जाउँ हामी कोरियन मिश्रित व्यञ्जनतिर है। अनि अब हाम्रो चाहिँ यो संयुक्त व्यञ्जन वर्ण अथवा मिश्रित व्यञ्जन वर्ण चाहिँ यस प्रकारको रहेछ। जस्तै हामीले अघि चाहिँ 7 आकारको छ भने चाहिँ क भनेर पढेका थियौँ, ग भनेर पढेका थियौँ, र दुईटा 7 जस्तो आकारको भएपछि यसलाई चाहिँ हामीले क भनेर पढ्छौँ। दुईटा 7 जस्तो आकार छ भने यसलाई हामी क भनेर पढ्छौँ। दुईटा सी जोडिएको छ भने चाहिँ हामीले चाहिँ यसलाई त भनेर पढ्छौँ। दुईटा यु आकारमा चाहिँ बीचमा काटेको छ भने चाहिँ यसलाई हामीले प भनेर पढ्छौँ। यस्तो दुईटा स भनेर उताटी पढ्थ्यौँ, त्यस्तै गरी यसलाई स नै भनिन्छ। यसलाई चाहिँ हामीले उताटी एउटा आउँदा चाहिँ ज भनेर पढ्थ्यौँ र दुईटा आउँदा चाहिँ च भनेर, सँगै दुईटा आउँदा चाहिँ च भनेर पढ्छौँ है। यस प्रकार रहेको छ। यसलाई चाहिँ हजुरले स्क्रिनशट गरेर कपीमा नोट गरेर पनि पढ्न सक्नुहुन्छ। आशा गर्दछु कि हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नु भएको होला र यसलाई चाहिँ स्क्रिनशट गरेर किताबमा नोट गरेर पढ्दा झन् सजिलो हुन्छ है। अनि यस्तै अर्को भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। यसलाई चाहिँ हामीले चाहिँ याद गर्ने तरिका चाहिँ हामीले गानाको तरिका अथवा गानाको माध्यमबाट याद गर्न सक्छौँ है, जुन कि हजुरले यो च्यानलमा चाहिँ पहिलो भिडियोको रूपमा देख्न सक्नुहुन्छ है। जस्तै हामीले यसलाई पनि याद गर्दाखेरि सरल रूपमा ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह, क त प स च, क त प स च, यसरी